धावी प्रधान सेनापतिको भूमिकामा अघि सारिएका उपरथी धोज पाण्डेले उमेर विवादका कारण राजीनामा दिन बाध्य भनेका छन् जङ्गी अड्डाले अघि सारेको पाण्डेको जन्ममितिमा कैफियत देखिएको नेपाली सेनाकै छानबिनबाट प्रष्ट भएपछि उपरथी पाण्डेले बिहिबार साँझ पदबाट राजीनामा दिए नेपाली सेनाका सूचना अधिकारी सायक रोथी कृष्ण प्रसाद भण्डारीका अनुसार पाण्डेको राजीनामा नेपाली सेनाको मुख्यालयबाट स्वीकृत गरी रक्षा मन्त्रालयमा पठाइएको छ पाण्डेले परीक्षा नियन्त्रण कार्यालयको अड्डामै किरमिट गरेर छण्डै दुई वर्ष उमेर घटाएको हुन सक्ने आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो उक्त विषयमा छानबिनका लागि प्रधान सेनापति प्रभुराम शर्मा पछि दोस्रो वरियतमा रहेको बालाध्यक्ष रथी सीताराम खड्काको नेतृत्वमा छानबिन समिति यस्तो छ तारा ताराध्वज पाण्डेको जन्ममिति कैफियतको नाली बेली पाण्डेले तनहुको चुन्दी स्थित चन्द्रावती माध्यमिक विद्यालयबाट दुई हजार अडतिस सालमा प्रवेशिका परीक्षा दिएका थिए प्रवेशिका परीक्षामा उनको जन्ममिति दुई हजार एक्काइस माघ बाह्र गते उल्लेख गरिएको छ परीक्षा नियन्त्रण कार्यालयबाट प्राप्त गरेको जन्ममितिको मार्क रजिस्टरमा उनको जन्ममिति बाह्र माघ दुई हजार एक्काइस उल्लेख गरिए पनि त्यसलाई केयरमिट गरी, गरी दुई हजार तेइस मङ्सिर तेइस गते बनाइएको थियो सैनिक नियमावलीमा दर्जाको अवकाश हुने उमेरको हद सन्ताउन्न वर्ष रहेछ दुई हजार एक्काइस माघ बाह्र गतेको जन्ममिति अनुसार उनले दुई हजार अठहत्तर माघ बाह्र गते नै अवकाश पाइसक्नुपर्ने थियो किरमेट गरी उमेर सच्याएर उनले एक वर्ष आठ महिना बढी समय अवधि जागिर खाएको भनी सैनिक मुख्यालयमा परेको हुजुरीमा नै उल्लेख छ पाण्डेले जन्ममितिलाई चार वर्षपछि पच्चिस चैत दुई हजार बयालिसमा सच्याएर जन्ममिति घटाएको परीक्षा नियन्त्रण कार्यालयको विवरणमा देखिन्छ यदि दे जन्ममिति नमिलेको अवस्थामा प्रवेशिका परीक्षा दिएको छ महिनाभित्र नाम उमेर तथा जात सच्याउन मिल्ने दुई हजार सत्रको नियममा छ नियमावली अनुसार जन्ममिति सचाउनलाई छ महिनाभित्र दरखास्त दिनुपर्ने व्यवस्था थियो तर दुई हजार असी सालमा भएको तेस्रो संशोधनपछि अहिले बल्ल त्यसलाई बढाएर पाँच वर्ष पुर्याइएको छ छानबिन समितिबाट नागरिकता र शैक्षिक प्रमाणपत्र कैफियतको तथ्य बाहिर आएसँगै उपरथी ताराधोज पाण्डेलाई राजीनामा दिन दबाव बढेको थियो बहाल रहँदा कोर्ट मार्शल हुन सक्ने चेतावनी समेत आएपछि उनी शैक्षिक अवकाशको बाटोतर्फ लाग्ने तयारीमा समेत जुटे उपरथी पाण्डेको जन्ममितिका विषयमा पूर्णचन्द्र थापा प्रधान सेनापति भएका बेला पनि प्रश्न उठेको थियो तर थापाले जन्ममिति विवादमा परेका थुप्रै जर्नेलहरूमाथि छानबिन गरेर कैफियत देखिएकाहरूलाई अवकाशमा पठाएका थिए नेपाली सेनामा देखिएका उपप्रति पाण्डेको जन्ममिति विवाद मात्र नभएर कुटनीतिक आचरण विपरीत कार्य गरेको विषयले पनि उनी आलोचित बनेका थिए उपप्रति पाण्डेको मात्र होइन सरकारले नै ने नेपाली सेनाभित्र राजनीति गरेको तथ्य माओवादी सेनाबाट नेपाली सेनामा समायोजन भएका सहायक रथी यम बहादुर अधिकारीको पटक पटक पदावधि थप गरेर उजागर भएको न्युज so, ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा फटराई बस्नेत काठमाडौँ